संसद विघटन गर्दा एकै महिनामा हामीले तिनवटा लाखौँ जनतालाई सडकमा उतारेर त्यसको प्रतिवाद गऱ्यौँ र त्यो असफल भएको थियो केपी ओलीको सरकारको संसद विघटन गर्ने प्रक्रिया। त्यति बेला त एउटा नै मान्छे मरे नि होइन, शान्तिपूर्ण रूपले जनताको शक्ति प्रदर्शन गर्ने कुरा भएको हुनाले त्यस्तो कुरा चाहिँ तपाईँले भने जस्तो हुँदैन। बहस गरिराखेका छौँ यो नेतृत्व निर्माणको कुरा, नेतृत्वको हस्तान्तरणको कुरा अन्य पूर्व पार्टीहरूमा भन्दा कम्युनिस्ट पार्टीमा अति फरक हुन्छ र नेतृत्व भन्ने कुरा फेरि आन्दोलनले इतिहासले विचारको सही प्रणाले विचार र राजनीतिक सङ्घर्षको बिचबाट पार्टी र जनताले बनाउने कुरा हो। हस्तान्तरण गरेर अदालतीको लाएर दिएर दिइने कुरा पनि होइन, लिएर दिइने कुरा पनि हो। मलाई त अब अहिले 35-36 वर्षदेखि म पार्टीको नेतृत्वमा भएको हुनाले अब नेतृत्वमा म भइराख्नुपर्छ भन्ने त छैन, तर पार्टीको साथीहरूको पनि र जनभावना पनि अहिलेको चाहिँ जस्तो परिस्थिति छ केही समय अझै मैले नै गर्नुपर्छ भन्ने छ, तपाईँ यताउता गर्न पाउनुहुन्न भन्ने छ प्रेसर मलाई पार्टीमा तर लाग्यो होला अध्यक्षले नै प्रचण्डले नै कल गर्यो मलाई त चाहिँ छैन। मैले त बरु के ठानेको छु भने प्रचण्डका रूपमा जनताले पार्टीले मलाई जहाँ पुर्याए आज राष्ट्र अन्तर्राष्ट्रियमा र मैले अहिले पछिल्लो सुशासनबाट जनताको माया जे प्राप्त गरेको छु मेरो लागि अध्यक्ष पद अब नभई नहुने पद छैन। प्रचण्डका रूपमा देश दुनियाँमा जे थापिन्छ त्यो ठुलो कुरा छ, तर मेरो पार्टीले पनि अहिले त उता गर्नु हुँदैन, बरु सिस्टम बनाएर नेताहरूको उत्तराधिकारहरू तयार पार्नुपर्छ भन्ने छलफल छ। अब मेरो पनि केही समय एउटा सिस्टममा लगेपछि मैले अहिले अर्को भूमिकामा जानुपर्छ भन्ने सोची पनि राख्दा छु। अनि तपाईँहरूलाई थाहा छ हामीले